आन्सर माइनर हुन्छ तर हामी कुरा जस्तै हो अझै जिल्ला अच्छा मजा ल अहिले हामीले दोस्रो चरणको कक्षा सुरु गरिरहेकोमा अब हाम्रो आज 2017 साल मङ्सिर महिनाको 14 गते आइतबार र आज हामीलाई क्लास हाम्रो रिना दिदीले क्लास दिनुहुनेछ यो जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग र उहाँले जुन यो टाइप भएकोलाई रिना दिदीले पुरा 8, 9, 10 कक्षाको लागि उहाँ जुन टाइप भएको यो अभिधर्मको उपयोग सम्बन्धी पुस्तकलाई उहाँले जुन करेक्सन गरेर सहयोग गर्नुभएको छ उहाँलाई त्यसको लागि पनि धेरै धेरै साधुवाद सहित र अहिले हाम्रो परिधि विद्यार्थीहरूलाई र साथसाथै अभिधर्म प्रति इच्छुक हुनुभएका सबै विपक्षी साधकहरू महानुभावहरूलाई पनि यस कार्यक्रममा स्वागत गर्दै अहिले क्लास लिइदिनु हुनको लागि हाम्रो रिना दिदीलाई अनुरोध गर्न चाहन्छु। रिनाले अब अनुकूलता अनुसार क्लास दिनुहुनेछ। नमस्ते भन्दै सबैजना आइपुग्नु भयो होला अहिलेसम्म त है। आज चाहिँ हाम्रो दोस्रो कक्षा भयो, सुनिरहेछ है? आज चाहिँ दोस्रो कक्षा हो। अब हामीले चाहिँ 16 पिरियडमा 8 परिच्छेदलाई 2 भाग गरेर गर्ने भनेको अस्ति। अब यो च्याप्टर त त्यही हो, परमार्थ सत्य फर्स्ट च्याप्टर नै हो। अस्ति चित्त परमार्थमा पनि अब चित्त चेतसिक रूप निवान मध्ये चित्त एउटा मात्रै भ्यायो भन्नु पर्यो अस्तिकोमा। अहिले चाहिँ अब चेतसिक रूप बाँकी चाहिँ गर्ने हो भन्नाले अहिले यहाँहरूसँग त्यो किताब चाहिँ भएको हो। कतिजनासँग छ यो किताब? नभए मैले अस्ति जस्तै त्यो अहिले एकछिन म त्यो फाइल ओपन गर्छु। यो किताबको मसँग भएको सफ्ट कपी त त्यो भन्तीले ग्रुपमा पठाएको हो क्यारे है? अहिले चाहिँ यो सेयर गर्नलाई कृष्ण प्रसाद मानन्दरज्यूले हजुर भइसक्यो दिदी, सेयर गर्नुस् हुन्छ। अब मलाई होस्ट गर्नुभयो? होस्ट गर्नु पर्दैन, तपाईलाई एलो गरेछि हुन्छ। ए एलो गरिसक्यो ल, मैले अब सेयर गरे हुन्छ है? हुन्छ नि। आएको छ कि छैन खोइ? युआर स्क्रिन सेयरिङ भनेर त आयो देखिन्छ? यही हो है, अस्ति हामीले सुरु गरेको यही हो। यो परिच्छेद 1 को 4 परमार्थ धर्महरू। अब यसमा चाहिँ किताबकै लहलहैमा गएको, किनभने अब जाँचको बेलामा तपाईले यही किताबलाई लिएर बसेर पढ्नुपर्छ। यताउतिको मैले पढाउन थाले भने पनि तपाईले गाह्रो हुन्छ भने एसी बेसमा गरेको है। अब अस्तिको चाहिँ यहाँसम्म गरेको थिएँ मैले। मेरो यो एरोले जहाँ छको हो त्यहाँसम्म हेर्नु होला। तपाईहरु आफ्नोसँग किताब छ भने किताब पल्टाउनुस्, होइन भने कम्प्युटर ल्यापटप छ भने त्यो फाइल पल्टाउनुस्, अनि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। र आज चाहिँ अब यो चेतसिक परमार्थ यो किताबमा यो सब हेडिङहरु चाहिँ छैन। मैले चाहिँ यहाँ सब हेडिङहरु बनाइदिएको छु। यही किताबमा नभएको कुरा मैले थपिदिएको छु है। अब चेतसिक परमार्थ आज पढ्नु पर्यो। अब तपाईहरुले बोल्न त म्युटमा सबैलाई म्युट गरिराखेको होला। भन्नुस् त ल, भन्न पनि अप्ठ्यारो छ यहाँ। परमार्थ 4 वटामा चित्त, चेतसिक, रूप, निर्वाण है। निर्वाण हजुर। अब चाहिँ चेतसिक, आज चाहिँ चेतसिक पढ्नु पर्यो। चेतसिक अर्को परमार्थ धर्म हो भनेर सुरु गरेको छ यो है।
मैले हाइलाइट गरेको लाइन। यो हाइलाइट गरेको पनि देखिन्छ तपाईकोमा? देखिन्छ है, ठिक छ। चेतसिक अर्को परमार्थ हो भन्यो। अनि चेतसिक पनि अब नाम र रूप दुईटा परमार्थ छुट्याइएकोमा चेतसिक पनि नाम स्वभाव नै हो, नाम धातु नै हो है। नाम परमार्थ हो अथवा चित्त चेतनासँग मिल्ने कुरा, चित्त चेतनासँग मिल्ने कुरा। अनि चेतसिक चित्त सँगसँगै आउने परमार्थ धर्म अथवा स्वभाव भयो। सँगसँगै कसरी आउँछ? अब यहाँ बुझ्नु पर्ने कुरा यसैमा आउँछ है। चित्तले एउटा आलम्बन लिने काम गर्छ। चित्तको काम नै आरमणलाई अनुभव गर्ने। चित्तले आरमण अनुभव गर्ने बित्तिकै त्यहाँ अर्को सोच अथवा अंग्रेजीमा मेन्टल फ्याक्टर अथवा थट्स भनिन्छ, स्रोतको आलम्बन तुरुन्तै आउँछ। त्यो तुरुन्तै आएपछि त्यहाँ त्यो चित्तको स्वभाव नै जुन किसिमको चेतसिक आयो त्यस्तै खालको स्वभाव भएर चित्तको नाम बस्न जान्छ। चेतसिक भनेको यसरी हो है। अब त्यसको बीचमा तुरुन्तै आउँदैन, अन्य किसिमको पनि धेरै कुराहरू यसमा बुझ्नु पर्छ। तर अहिलेलाई के बुझ्नुस्, चित्त सँगसँगै एकछिन पनि होइन, त्यो टाँसिएरै आउँछ चेतसिक। उदाहरण दिँदाखेरि कसरी दिएको छ भने चित्त आएपछि चेतसिक आउनलाई कुनै मेहनतै गर्नु पर्दैन, कुनै एफोर्ट नै गर्नु पर्दैन, त्यो आफसे आफ आउँछ भनिएको छ। कसरी आफसे आफ आउँछ? उदाहरणमा के उदाहरण राम्रोसँग दिएको छ भने अँध्यारो ठाउँमा हामीले बत्ती बाल्यौं भने बत्ती बाल्ने बित्तिकै उज्यालो भइहाल्छ। त्यसरी उदाहरण दिएको छ। सँगसँगै आएको है, चित्तसँगै चेतसिक तुरुन्तै आउँछ। यति चाहिँ बुझ्नु पर्यो यो लाइनमा। आलम्बनलाई अनुभव गर्ने बेलामा चित्त मात्रै हुँदैन, चेतसिक तासिएर आउँछ। अब चेतसिक के हो भनेर बुझ्ने हो आज है। चेतसिक भनेको चित्तसँगै तासिएर आउने मानसिक धर्म, स्वाभाविक धर्म। अब त्यो चेतसिक भनेको अब यहाँ अलि टेक्निकल जाउँ। चेतसिक कतिवटा हुन्छ भनेर चेतसिक कतिवटा हुन्छ भनेर पढ्नु भएकोलाई थाहा छ है। कतिवटा भनेर तोकिएको छ चेतसिक? 52 वटा। ए बोल्नु भयो कसैले है, 52 वटा चेतसिक हुन्छ भन्यो है। अब त्यो चेतसिक 52 वटा के भनेको भन्दाखेरि त्यो चेतसिकको स्वभाव अनुसार त्यसलाई बुझ्ने हो। आज चेतसिक नै पढ्ने भएर यहाँनिर अलिकति चेतसिक के हो भनेर बुझ्नुको साथसाथै चेतसिक 52 वटालाई पनि बुझ्नुपर्छ हामीले। अब त्यो चेतसिक 52 वटालाई बुझ्नलाई 3 थरीले बुझौँ पहिले है। कुशल चेतसिक, राम्रो विचार आउने मेन्टल फ्याक्टर, कुशल चेतसिक भनेर आयो एउटा। अहिले किताबमा पढ्दाखेरि यसरी आउँदैन, मैले बुझाउनलाई मात्रै भनेको। किताबमा हामीले पढ्दाखेरि त अब न्युट्रल वाला सब चित्त साधारण पहिले आउँछ। राम्रो चेतसिक हाम्रो चित्तलाई राम्रो बनाइदिने कुशल चेतसिक है, सफा बनाउने, राम्रो बनाउने, चम्किलो बनाइदिने खालको मेन्टल थट है, मनको विचार, यो किसिमको चेतसिक। अर्को हाम्रो चित्तलाई दूषित बनाउने, फोहोर बनाउने, मैलो बनाउने, अकुशल, हामीलाई गलत काम गर्नलाई उस्काउने खालको गलत चेतसिक, अकुशल चेतसिक। तर कुशल चेतसिक र अकुशल चेतसिक आउनको लागि फेरि त्यहाँ एउटा सब चित्त साधारण चेतसिक भनेर पनि बुझ्नुपर्छ। त्यो भनेको सबै चेतसिक सबै चित्तमा आउनु नै पर्छ, चाहे राम्रो चाहे नराम्रो, त्यस्तो खालको चेतसिक हुन्छ है। एकछिन मैले या ब्रेक गर्नु पर्यो, मेरो ब्याट्री सिधिएको छ है। म एकछिन उठ्छु है, मेरो खट्टै यो ल्यापटप निप्छ। अब म छिटो चार्जर लिएर आउँछु है।
सबै चित्तमा आउने चेर्सिक सबै चित्त साधारण कम्प्युटरलाई पनि खाना खानुपर्छ है। अब चेर्सिकमा चाहिँ बुझ्नुपर्ने सुरुमा आउँछ सब चित्त साधारण चेर्सिक भनेर। त्यो चाहिँ 60 वटा हुन्छ। किताबमा त छ नि है, किताब त आफ्नो हातमा छ भने। अब यो अहिले हामीले पढिरहे जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग भन्ने किताबमा यसरी प्राविधिक किसिमले छुट्याइदिएको छैन। त्यो पढ्दै जाँदाखेरि बुझ्नुपर्ने हो। त्यसैले अस्ति पनि मैले भने बेसिक नपढेको, कहिले पनि अभिधर्म पढ्दै नपढेकोलाई यो किताब पढ्न अलिक गाह्रो हुन सक्छ। त्यसको लागि अलि अर्को किताब साथमा हामीले पढ्नुपर्छ। अर्को कुनै किताब जस्तै धम्मवती गुरुमाले लेखेको किताब, अगन्यानी गुरुमाले लेख्नुभएको किताब, अगन्यानी गुरुमाको पनि हो क्यारे, अनि ज्ञानपुनी भन्तेले लेख्नुभएको किताब, धर्मगुप्त भन्तेले लेख्नुभएको किताब हामीलाई प्राप्त हुने, अनि महेन्द्र रत्न साक्यले लेख्नुभएको किताबहरू हामीलाई बिगिनर्सलाई धेरै सजिलो छ। त्यो किताबहरू चाहिँ बटुल्नुहोस् है, अनि मात्रै यो किताबलाई हेल्प हुन्छ यो पढ्नलाई। अब सब चित्त साधारण चेर्सिक आउँछ पहिले, त्यो सबै चित्तसँग मिल्ने खालको, नत्र भने सबै चित्तसँग सबै चेर्सिक मिल्दैन। जस्तै कुशल चित्त छ भने त्यसमा अकुशल चेर्सिक मिल्दैन। हामीलाई हाम्रो मनमा राम्रो राम्रो विचार आउने, हाम्रो दान चित्त आउने, त्याग चित्त आउने, मैत्री चित्त आउने बेलामा हाम्रो मनमा द्वेष चित्त आउँदैन, द्वेष चित्त मिल्दैन। त्यसै बेसकरी रिस उठेको बेलामा हाम्रो मन शान्त हुँदैन, हाम्रो मनमा मैत्री चित्त आउँदैन। यसैले तर यो सब चित्त साधारण चेर्सिक भन्दाखेरि त्यो भने सबैसँग सबै चित्त सँगसँगै आउनु नै पर्ने। अब त्यो सब चित्त साधारण चेर्सिक 60 वटा के हो भन्दाखेरि किताबमा घोकेर पढ्नेलाई त तुरन्तै भर्न सक्छ। मसँग यो किताब छ है, अब तपाईहरुलाई अब क्लासमा भए पो म धेरै किसिमले हेल्प गर्न सक्थे। यो सब चित्त साधारण चेर्सिक 60 वटा भनेर फर्स्ट वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित इन्द्र, मनस्विकार भन्छ। अब यो एक एक गरेर छुट्याएर अहिले यहाँ पढ्नु परेन, हाम्रो किताबमा भएको मात्रै हो। त्यसपछि पकिनक चेर्सिक, वितक, विचार, अधिमुख, वीर्य, छन्द, पीति भनेर त्यो 7 वटा, अनि पकिनक चेर्सिक 6 वटा। सबसाधारण चेर्सिक 60 वटा, पकिनक चेर्सिक 6 वटा। त्यो 7 र 6 जोडेर 13 वटा। त्यो 13 वटालाई अन्य समान चेर्सिक भनेको छ। अन्य समान, अन्य माने अरु, समान माने मिल्ने, अरुसँग मिल्ने चेर्सिक बनेको छ है। अनि सबचित्त साधारण चेर्सिक त सबै चित्तसँग 89 चित्तसँगै मिल्ने खालको भयो। पकिनक चेर्सिक चाहिँ त्यो कुनैसँग मिल्ने कुनैसँग नमिल्ने हुन्छ, तातीपाती हुन्छ भन्छ। जस्तै अब यसमा वितक, विचार, पीति भने ध्यान अङ्गको चेर्सिक ध्यान चित्तमा मात्रै मिल्छ। रूपावचर, अरूपावचर लोकुटरमा मात्रै मिल्छ, त्यस्तो भने हुन्छ पछि है। जे होस्, अब यो 13 वटालाई अन्य समान चेर्सिक भनेको छ। त्यो कुरा चाहिँ यो हाम्रो पढिरहेको किताबमा छैन, यहाँ बुझ्नु मात्रै हो। जे होस्, अब चेर्सिक भनेको के हो त? चेर्सिक भनेको चित्तसँगै तासिएर आउने, त्यसलाई चाहिँ हामीले सब चित्त साधारण चेर्सिकसम्म बुझे। चित्त एक्लै आउँदै आउँदैन, चित्तको स्वभावै हो, चित्त सँगसँगै चेर्सिक आउँछ नि आउँछ। अब हाम्रो यो किताबमा अब यहाँ देखौँ, वेदनालाई एक्जाम्पलमा दिएको छ। वेदनालाई उद्देलन दिँदाखेरि यहाँ मैले यो किताबमा देखे सबै कुरालाई मैले अलि यो मेरो यो सफ्ट कपीमा अस्ति एडिट गर्दाखेरि अलिक फरक पारिदिएको छु। यो प्याराग्राफहरु चाहिँ यो उदाहरणको निमित्त वेदनालाई लिउँ भनेको छ। अब चेर्सिक बुझाउनलाई वेदना बुझाएको हो, वेदना चेर्सिकले देखाउन खोजेको हो, चेर्सिक बुझाउनलाई है। अब वेदना चित्तमा वेदनाको अनुभव आउनलाई त्यहाँ पहिले आरमन तक्कर हुनु पर्यो। जुनसुकै किसिमको आरमन तक्कर भएर
चित्त उत्पन्न भएपछि त्यसमा चाहिँ महसुस गर्ने काम अब सब चित्त साधारण चेतसिकले क्रमशः गरिसकेपछि त्यसमा वेदना पनि आउँछ। फर्स्ट वेदना, स्पर्श हुने बित्तिकै वेदना आउँछ। अब त्यो वेदना कस्तो छ भन्दाखेरि सुख दुःखको केही एउटा चाहिँ सुख दुःखको केही अनुभव नगर्ने चित्त भयो। तर वेदना आइसकेपछि त्यसमा चाहिँ वेदना चेतसिक आइसकेपछि कि त त्यो सौमनस्य वेदना हुन्छ कि त दौमनस्य वेदना। रमाइलो मनपर्ने खालको वेदना नि हुन सक्छ, रमाइलो नभएको दुःखद वेदना पनि हुन सक्छ। दुःखकर वेदना नहुँदा पनि वेदनाहरू भइरहेको हुन्छ, त्यो उपेक्षा वेदना पनि हुन सक्छ। यसरी हामी जस्तो सत्व प्राणी जीवित प्राणीमा वेदना सधैँ हुन्छ, सधैँ हुन्छ त्यहाँ वेदना। किनभने वेदना नै चित्तलाई परिवर्तन गर्छ। चित्त आफैमा केही पनि होइन, आरमण लिने मात्रै हुन्छ। तर त्यो वेदना चेतसिक मिल्ने बित्तिकै त्यहाँ कि त सौमनस्य वेदना कि त दौमनस्य वेदना भनेर आइसकेको हुन्छ। यसैले यहाँ चाहिँ चित्तको स्वभाव र चेतसिकको स्वभाव बुझाउनलाई उदाहरणको निमित्त वेदनालाई लिउँ भनेर लेखाएको छ। त्यसपछि फेरि अर्को यसलाई छोडेर अर्को उदाहरणको लागि भनौँ भनेर चक्षु विज्ञानको उत्पत्ति हुन्छ। जब चक्षु विज्ञानको उत्पत्ति हुन्छ भन्यो, चक्षु विज्ञानको उत्पत्ति कहिले हुन्छ, कुन बेलामा हुन्छ? चक्षु विज्ञान, चक्षु पालीमा भन्ने हो भने चक्षु विज्ञान। चक्षु विज्ञानको उत्पत्ति कहिले कुन अवस्थामा हुन्छ त? चित्त उत्पन्न हुनलाई त हेतु चाहिन्छ। चक्षु विज्ञान उत्पन्न हुनको लागि कति थरीको आवश्यकता छ भने के कारण जुट्नु पर्छ? चक्षु प्रसाद रूप हुनु पर्यो, आँखा चाहिँ तेजिलो देख्ने खालको आँखा हुनु पर्यो। अनि आँखाले देख्नको लागि त्यहाँ रूप रङ्ग के हो त्यो वस्तु हुनु पर्यो। अनि त्यो स्पर्श हुनको लागि त्यहाँ प्रकाश तेज हुनु पर्यो, अन्धारो ठाउँमा देख्दैन जे होस्। यसरी स्पर्श भइसकेपछि त्यहाँ चक्षु विज्ञान भनेर आउँछ, आँखाले देख्ने अवस्था आयो। तर त्यो देख्नेसम्म मात्रै हो, रूप वाला रङ्गलाई देख्नुसम्म मात्रै भयो। तर वस्तुप्रति अब त्यो चाहना बेचाहना केही पनि छैन चक्षु विज्ञानसम्म, होइन? चक्षु विज्ञानसम्म उसलाई चाहना केही पनि छैन। तर त्यो चक्षु विज्ञानले हेरेको आलम्बन रूपलाई मन पराउने चित्त पनि हुन सक्छ, मन नपराउने चित्त पनि हुन सक्छ। अब त्यो केले गर्छ रे भन्दाखेरि चेतसिकले गर्छ, चित्तको चेतसिकले गर्छ। चित्तको काम त जान्नु मात्रै हो। चित्तको साथसाथै उत्पन्न हुने चेतसिकले अब चाहिँ भोग गर्छ। त्यो सबै चेतसिकहरूको आफ्नो आफ्नै काम छ। यहाँ वेदनाको मात्रै उदाहरण दिएको हो। कुनै राम्रो मनपर्ने प्रिय वस्तु देखेपछि चक्षु विज्ञान हुने बित्तिकै त्यहाँ कस्तो वेदना आउँछ? रमाइलो सुख सोमनस्य वेदना आउँछ। अनि फोहोर ठाउँमा गयो, फोहोर देख्यो, दुःख हुन्छ। आफूलाई मनपर्ने चिज देख्यो, दुःख हुन्छ, वेदना हुन्छ। आफूलाई नभए पनि भनौँ अब हामी सामान्य मान्छेले बाटोमा हिँड्दै जाँदाखेरि बाटोमा कतै ठुलो एउटा एक्सिडेन्ट भएको आँखाले झाट्ट देखेपछि कस्तो हुन्छ? धेरै दौमनस्य वेदना आउँछ। हामी चिच्याउँछौँ होला है, आफैलाई एक्सिडेन्ट नभएको भए पनि यस्तो किसिमको वेदना आइहाल्छ, दौमनस्य वेदना है। यसै किसिमले धेरै किसिमको छ, यहाँ दियो चेतसिक जम्मा 52 प्रकारका छन् भनेर। त्यो 52 प्रकारका चेतसिक भए पनि त्यसलाई ग्रुप गर्दाखेरि सबैसँग मिल्ने अन्य समान अनि राम्रो राम्रो गर्ने कुशल शोभन भन्छ यसलाई, कुशल भएन शोभन चेतसिक भन्छ। अनि नराम्रो गराउने अकुशल चेतसिक, 3 थरीको है। अनि यहाँ फेरि देख्यो है 60 प्रकारका चेतसिकहरू चाहिँ चित्तसँगै उत्पन्न हुन्छ। यो चाहिँ के भनेको त? यो सब चित्त साधारण चेतसिक। यसमा चाहिँ अब संज्ञाको उदाहरण दिएको छ।
संज्ञा पनि सबचित्त साधारण चेर्सिकमै आउँछ। अब यहाँहरुसँग यो किताब छैन भने किताब कापी लिएर बस्नु भएको छ भने एकचोटी आफ्नो नोटबुकमा लेख्नु भए पनि हुन्छ। सबचित्त साधारण चेर्सिक भन्दाखेरि के फस्छ वेदना, 1 नम्बरमा फस्छ वेदना, संज्ञा 3 नम्बरमा संज्ञा, अनि 4 नम्बरमा चेतना, 5 नम्बरमा एकाग्रता, 5 नम्बरमा एकाग्रता, 6 नम्बरमा जीवित इन्द्रिय, 7 नम्बरमा मनसिकार। यो 7 वटा चाहिँ उत्पन्न नै हुन्छ, चित्त सँगसँगै टाँसिएर आउने खालको भयो। यस्तै चाहिँ संज्ञा पनि चेर्सिक हो भने अगाडि हामीलाई अगाडिको प्याराग्राफमा वेदनाको एक्जाम्पल दियो, यहाँ आएर संज्ञा चेर्सिकको एक्जाम्पल दियो। सबसे राम्रो त तपाईहरुलाई परियतिको जाँच दिनलाई सजिलो पार्नलाई सबसे राम्रो कुरा त तपाईले कसै गरेर पनि यो किताब चाहिँ हातमा लिनु भए एकदम राम्रो हुन्छ। या हामीले अब यो भर्चुअल क्लासमा पढ्दाखेरि त्यो ठाउँमा किताबको त्यो ठाउँमा पुग्दाखेरि एकचोटी हाइलाइट गरेर त्यहाँ नोट लेख्नु भयो भने पछि तपाईले पढ्न सजिलो हुन्छ। अब किताब पाउनै सकेन भने त अब आफ्नो यो ल्यापटपमा चिनो राख्दै जानु पनि हो, त्यो पनि दुईटै छैन भने अब नोट गर्नु हो है। नत्र पनि यो भर्चुअल क्लासमा म 1 घण्टा यसरी डालेर गराएको तपाईले सुन्दै गरेको त्यो जाँचको प्रिपरेसनको बेलामा सम्झिनु गाह्रो हुन्छ। अहिले त बुझ्या जस्तो हुन्छ, अनि चुप लाएर आफूले पढ्न खोज्दाखेरि बुझ्न गाह्रो नै हुन सक्छ है। अब जस्तो संज्ञा पनि चेर्सिक हो भनेर भन्यो, संज्ञा चेर्सिक भनेको के हो त भनेर भन्दाखेरि संज्ञा भनेको चिनेर सम्झेर राख्ने कुरालाई भन्छ। यसलाई चाहिँ विशुद्धि मार्ग परिच्छेद यो पनि दिएको छ संज्ञाको बारेमा। एउटा चक्षु विज्ञानले कुनै एउटा रूपलाई अथवा केहीलाई देखेर चिनेर यो यही हो भनेर एकचोटी चिनेपछि त्यो स्मरणमा रहिरहन्छ, सम्झना रहिरहन्छ। संज्ञाको लक्षण सम्झनु हो, यो यही हो भनेर है। सानो बच्चालाई ए फर एप्पल भनेर आमा चाहिँले सिकाउँछ, अनि यस्तो खालको फलफुललाई एप्पल भन्ने भनेर उसले सानोमा सिकेको छ भने त्यो संज्ञा उसको दिमागमा रहिरहन्छ, त्यो संज्ञाको काम हो। यसमा चाहिँ जसरी सिकर्मीहरू काठको सम्बन्धमा गर्छन् भनेर दिएको छ एक्जाम्पलमा। ल फेरि त्यही कुरा दोहोऱ्याएको छ यहाँ। चित्तले कुनै पनि आलम्बनलाई मात्र जान्दछ, त्यो आलम्बन के हो भनेर अंकित पनि गर्दैन, सम्झिने पनि गर्दैन। सम्झिने काम कसको त संज्ञाको हो, संज्ञा चेर्सिकको हो। त्यसैले संज्ञा चेर्सिकले हो भनेर यहाँ बुझ्नु पर्यो अभिधर्म पढ्नेले। अनि यो किताबले बारम्बार के लेखेको हुन्छ भने आत्माले सम्झिराखेको होइन भन्छ। यो किताब लेख्नेले बारम्बार किताब पुरै सिंगै किताब पढ्नुस्, बीचबीचमा यो आत्माले गरेको होइन भनेर। आत्मा भन्ने छैन, यो चित्त र चेर्सिक परमार्थ धर्ममा हामीले बुद्धले देखाउनु भएको परमार्थ धर्मलाई अध्ययन गर्यो भने त्यहाँ एउटा नित्य शाश्वत आत्मा चाहिँ भेटिदैन है। त्यसैले यो अर्कै किसिमले बुद्ध दर्शन पढ्ने हो। यसरी आत्माले सम्झिराखेको होइन, संज्ञाले सम्झिराखेको हो। यो रातो छ, यो घर हो, यो के हो, यो चरा हो भनेर बुझ्ने रे, यो चाहिँ संज्ञा है। अब सबचित्त साधारण चेर्सिकै अर्को चेर्सिकलाई चेतनालाई पनि बढाउन खोज्यो। चेतना फेरि अर्को किसिमको चेर्सिक हो भन्यो। यहाँ चाहिँ चेर्सिक सबै सबचित्त साधारण चेर्सिकै आएको छ। यो चेतना पनि सबै चित्तसँग, प्रत्येक चित्तसँग उत्पत्ति हुन्छ। चेतना नै हो आशय चेतना। चेतनालाई यसरी अघिको लेखेकोमा यो चाहिँ एक किसिमको चित्तलाई आशय दिने, टेवा दिने खालको चेर्सिक भन्छ। चित्तलाई पनि एउटा चित्त बन्नलाई पनि त्यसलाई धेरै कुरा त्यसमा तत्त्वहरू मिल्नु पर्छ। त्यो चाहिँ चेतना भनेको आशय अथवा काम कुरोलाई टेवा दिने खालको चेर्सिक भनेको छ। यसरी प्रत्येक चित्तको उत्पत्ति साथै उत्पन्न हुने चेर्सिक के हो त? सबै चित्तमा तास्सेरै आउने चेर्सिक के हो त?
तपाईले नबुझे पनि बोल्नुस्। सब चित्त साधारण चेत, चित्त सँगसँगै आउँछ, त्यो छुट्टिदैन। चित्त एक्लै उत्पन्न हुँदैन, चित्तको स्वभाव यस्तो हो, एक्लै उत्पन्न हुँदैन, चेर्सिएको तासिएर उत्पन्न हुन्छ। यहाँसम्म चाहिँ प्रत्येक चित्तको साथै उत्पन्न हुने, अब यहाँ पनि एउटा प्याराग्राफ चेन्ज गरे नि हुन्छ जस्तो छ। अब प्रत्येक चित्तको साथै उत्पन्न नहुने चेर्सिकहरू पनि नभएका होइनन् रे। त्यो सबै बेला त्यो सबै चित्त सँगसँगै उत्पन्न हुने एक खाले भयो हैन। अब एउटै अब चेर्सिकको स्वभाव कस्तो त? चित्त एक्लै उत्पन्न हुँदैन, चेर्सिक अनि चित्तको काम के हो त? आरमानलाई जान्नु र अर्को के बुझ्नु पर्छ, चित्त एकचोटीमा एउटै चित्त मात्रै हुन्छ। एउटा समयमा एउटै चित्त, वान चित्त एट वान टाइम। दुईटै चित्त प्यारलली समानान्तर किसिमले आउँदैन। त्यो चित्तको काम सिध्यो, त्यो उत्पत्ति भयो, चित्त निरोध भयो, फेरि अर्को चित्त, फेरि अर्को चित्त, एक समयमा एउटा मोमेन्टमा एउटै चित्त। तर चेर्सिकको स्वभाव त्यस्तो हुँदैन। चेर्सिक धेरैवटा सँगै मिलेर आउँछ। सब चित्त साधारण चेर्सिक 7 वटा आउने नै भइसक्यो, अनि त्यसमा जोडेर आउने अर्को चेर्सिकहरू। र अब चेर्सिक कन्दलाई डिटेलमा हामीले पछि पढौँ भने त्यो कुन कुन चित्तसँग के चेर्सिक मिलेर आउँछ भनेर संयोग नय अनि संग्रह नय भनेर पढ्ने बाँकी छ, त्यसमा आउँछ। तर यहाँ यति मात्रै बुझ्नुस्, चेर्सिक एक्लै आउँदैन। चित्त एकचोटिमा एउटै हुन्छ भने चेर्सिक एकचोटिमा एउटै हुँदैन, धेरैसँगै आउँछ। अब यहाँ चाहिँ अर्को, अब प्रत्येक चित्तको साथै उत्पत्ति नहुने चेर्सिकहरू पनि नभएका होइनन् भनेको, अब सबै एकैचोटि आउने भए पनि मिलेर आफ्नो आफ्नो अवस्थामा आउने चेर्सिकहरू चाहिँ के भयो त? अकुशल भयो, अकुशल चेर्सिक अनि शोभन चेर्सिक दुईटा, यहाँनिर एउटा अकुशल, यहाँनिर एउटा शोभन। अकुशल भनेको नराम्रो। हाम्रो चित्तको स्वभाव कस्तो? निर्मल पानी जस्तो है। चित्त त राम्रै हो नि, चित्तसम्म बस्यो भने चित्त राम्रै हो। त्यो चित्तलाई दूषित पार्ने अकुशल चेर्सिक, चित्तलाई सफा पार्ने शोभन चेर्सिक, यो हो है। अब किताबमा यो शोभन दुईटा, अब फेरि म रिपिट गर्छु। चेर्सिक 52वटा टोटलमा, फेरि एकचोटि रिपिट गर्छु है। चेर्सिकको स्वभाव चित्तसँग तासिएर आउने, त्यसमध्ये 7 वटा कम्पलसरीले आउँछ। एउटा चित्त उत्पन्न भएपछि आउँछ नै आउँछ, सब चित्त साधारण जुनसुकै खालको चित्त उत्पन्न हुनलाई त्यो 7 वटा चेर्सिक मिलेर आउँछ। तर त्यसपछिको चित्त चेर्सिकहरू कि त राम्रा हुन्छन् कि त नराम्रा हुन्छन्। राम्रा चेर्सिकले हाम्रो चित्तलाई राम्रै बनाइदिन्छ, नराम्रा चेर्सिकले हाम्रो चित्तलाई नराम्रै पार्दिन्छ। अब यसको उदाहरणमा चाहिँ पानीको एक्जाम्पल दिएको हुन्छ। पानीको स्वभाव निर्मल छ, पानीको कुनै पनि रङ छैन है। यहाँ अब क्लास त होइन, भर्चुअल हो, फेरि यसलाई फेसबुकमा लाइभ दिएको छ भन्छ, जस्तो पायो त्यसरी जोक गर्न पनि हुन्छ कि हुँदैन? गरौँ है। एउटा गाना छ, पानी रे पानी तेरा रंग कैसा भनेर, जिसमें मिलाया उस रंग जैसा भने चित्त र चेर्सिकको कुरा त्यो गानामा मिल्छ। पानी एउटा भाँडोमा हामीले राख्यौं भने त्यसको रङ छैन, त्यसमा कालो रङ मिसाएपछि त्यो कालो पानी भयो। फेरि अर्को बाटामा हामीले एउटा भाँडोमा पानी राख्यो, त्यसमा रातो रङ हाल्यो भने त्यो पानीको रङ रातो पानी भयो, होइन त? ठिक त्यसरी नै चित्त निर्मल स्वभावको चित्तमा विभिन्न रङहरू मिसाउँदै गएपछि विभिन्न रङ भयो। त्यो पानीको नामै भएर जान्छ, कस्तो मैलो पानी, कस्तो सोफा पानी, त्यो पानी के भएको? कालो भनेर हामी भन्छौँ त्यस्तो। यसरी नै अब यहाँ अब चेर्सिकहरू कस्ता मिलेर आए त, यहाँ मैले हाइलाइट गरेँ, त्यो अनुसारको चित्त उत्पत्ति हुन्छ। अब यहाँ सबभन्दा पहिले यहाँ लोभ चेर्सिकको एक्जाम्पल दिएको छ। कुनै पनि वस्तु देख्यौं भने लोभ सहितको चित्त उत्पत्ति हुन सक्छ भन्यो। हामीले एउटा मनपर्ने वस्तु देख्यौं भने हाम्रो मनमा लोभ उत्पन्न हुन सक्छ, लोभ चेर्सिक उत्पन्न हुन्छ।
हुन सक्छ। अनि त्यो चित्तको नाम के भयो त लोभ चित्त भयो। त्यस्तै अब मन नपर्ने कुराहरू आयो, हाम्रो मन नपर्ने कोही मान्छे छ भने उसको उन्नति प्रगति भएको देखेपछि ईर्ष्या चेर्सिक आएछ, ईर्ष्या चेर्सिक, त्यो अकुशलमा आउँछ। हाम्रो चित्त ईर्ष्यालु भएर जान्छ। अब कुशल चित्तहरू सासरी उत्पन्न हुने चाहिँ यसको उल्टोमा चाहिँ राम्रो राम्रो अलोभ अदोष अमोह। यसलाई चाहिँ अब ग्रुपिङ गर्ने हो भने लोभ दोष मोह, अलोभ अदोष अमोह भन्छ। लोभ दोष मोह अकुशल चेर्सिकका समूह भयो। अलोभ अदोष अमोह चाहिँ कुशल चेर्सिकका समूह भयो। अकुशल चेर्सिक आउँदाखेरि हामीलाई लोभ आउँछ, त्यसकै काउन्टर पार्ट हैन, विपरीत अथवा काउन्टर पार्ट अलोभ आउँछ। हाम्रो मन धेरै लोभी भएको बेलामा लोभ चेर्सिकले लोभी पारेको बेला हामी लोभी बन्छौँ। फेरि कोही बेलामा हाम्रो मनमा बेस गरी त्याग आयो, गरिबलाई सहयोग गरौँ, भन्ते गुरुमालाई दान गरौँ, सिलवानलाई भन्ने चित्त आयो, अलोभ आयो हैन। फेरि त्यसै दोष चेर्सिक कोहीसँग बेस गरी रिस उठेको बेलामा दोष चेर्सिक आएको हाम्रो मन रिसालु चित्त भयो। कोही बेलामा हाम्रो मन चोखो भएर कसैप्रति धेरै माया दया करुणा जाग्छ, अलोभ अदोष मूल चेर्सिक भएर अदोष चित्त हुन्छ। त्यस्तै मोह भनेको त के हो त? मोह मान त अब केही पनि नजानेको, धर्मलाई अधर्म अधर्मलाई धर्म भनेर सम्झेको, भगवान बुद्धले देखाउनु भएको अनित्य दुःख अनात्म लक्षण चतुर्थ सत्य केही पनि नजानेको अवस्था, मिथ्या दृष्टिको अवस्था मोह हो। जब हामीले चाहिँ अभिधर्म पढ्दै पढ्दै विपसना ध्यान गर्दै गर्दै हामीमा प्रज्ञा जाग्छ, त्यो अमोह चित्त हुन्छ। यसरी चित्त तथा चेतसिकको कुरा हो है। यहाँ अर्को के भन्न थाल्यो त? अब हाम्रो किताबको हिसाबमा अहिले कहाँ पुग्यौँ हामी? 52 चेतसिक पनि गयो, अब पाना त गइरहेछ। अकुशल चेतसिक, शोभन चेतसिक। अब यहाँबाट अब अर्कै कुरा सुरु हुन्छ। यो किताब धेरै राम्रो लोकप्रिय किताब, एकदमै के भने अब पपुलर, एकदमै यो किताब एउटा मास्टरपिस किताब हो। तर पढ्नेलाई चाहिँ अलिकति हामीलाई अलिकति अप्ठ्यारो आउँछ यसमा। अब यो किताब लेखिनुको तात्पर्य अर्कै हो, तर हामीले कोर्स बुकमा यसरी विद्यार्थीले पढ्ने बेलामा चाहिँ यसको अलिक आफै मिलाउनु पर्ने हुन्छ है। यसमा हेडिङ सब हेडिङ अलिक नपुग्छ। यहाँसम्म कुशल चित्तसँगै उत्पन्न अरू धेरैमा शोभन चेर्सिक छन् भन्यो। अब शोभन चेर्सिकहरू कति के छन् भन्ने कुरो हो। यहाँ हामीलाई समयले दियो भने त मैले यहाँ भन्न सक्छु, तपाईँले अर्को किताबमा पनि पढ्नुहुन्छ, किनभने यसपछिको प्याराग्राफमा अब अर्कै कुरा सुरु हुन लागेको छ, अर्कै कुरा हुन लागेको छ है। त्यही पनि एकचोटि म सरल यो बुकबाट भन्छु। अब सब चित्त साधारण चेर्सिक 7 वटा अघि भनिसके है। त्यसपछि पक्की नक चेर्सिक भन्ने चाहिँ सबैसँग मिल्ने होइन, कुनै बेलामा मिल्ने कुनै बेलामा नमिल्ने चेर्सिक भन्छ। त्यसमा चाहिँ 3टा ध्यान अङ्गको चेर्सिक, 3टा चाहिँ ध्यान अङ्ग नभइएको, वितक्क चेर्सिक, विचार चेर्सिक, अधिमुख चेर्सिक, वीर्य चेर्सिक, पीति चेर्सिक, छन्द चेर्सिक है। अनि त्यसपछि अकुशल चेर्सिक चाहिँ 14 वटा हुन्छ। अकुशल चेर्सिक 14 वटा हुन्छ। मोह, अहिरिक, अनौटप्प, उदच्च, पहिलो यो 4 वटालाई अकुशल साधारण चेर्सिक भनिन्छ। त्यो सबै खालको अकुशल चित्तमा मिलेर आउँछ। त्यसपछि लोभ, दिठि, मान एक खाले 7 नम्बर पुग्यो हैन, 4 र 3 ले 7। त्यसपछि दोष, ईर्ष्या, मत्सर्य, कुकुच्च 4 वटा, यो एक खाले ईर्ष्यावाला। त्यसपछि थिन, मिद, त्यो आलस्यपन आउने चेर्सिक। ध्यान गर्न तपाईहरु मध्ये ध्यान गर्ने हुनुहुन्छ भने अनुभव गर्नु भएको होला। ध्यान गर्दाखेरि झुकुझुकु निदाउने जस्तो आउँछ नि हामीलाई, त्यो थिन र मिद चेर्सिकले गरेको हो आलस्य। अनि विचिकित्सा भनेको बुद्ध र बुद्ध धर्म सम्बन्धी नै मनमा अन्डोल आउने, शङ्का आउने, त्यो सबै 14 वटा अकुशल चेर्सिक हो भने। अनि राम्रो चेर्सिक, शोभन चेर्सिक चाहिँ 25 वटा हुन्छ टोटलमा। तर पहिलो 19 वटा
है। पहिलो 19 वटालाई शोभन साधारण चेतसिक भन्छ। त्यो सबै कुशल चेतसिकमा मिल्नेवाला। जसरी अकुशल चेतसिकमा मोह ऐरिक अनटप उडच्च सबैसँग मिले जस्तै 4 वटा अकुशल साधारण चेतसिक भने जस्तै शोभन साधारण चेतसिक 19 वटा हुन्छ। त्यो सबै शोभन चेतसिकसँग मिल्ने खालको भयो। अनि त्यसपछि विरति चेतसिक 3 विरति चेतसिक 3 सम्मावाचा सम्मा कमन्ट सम्मा आज्यु। यो आर्य अष्टाङ्गिक मार्गकै अङ्गमा हुने 3 भयो। सम्मावाचा सम्मा कमन्ट सम्मा आजीव शारीरिक कर्ममा सम्यक खाले भयो। त्यसपछि अपमन्या चेतसिक भनेर हुन्छ। त्यो चतुर्ब्रह्म विहार भनेर जुन मैत्री करुणा मुदिता उपेक्षाको मध्ये करुणा र मुदिता। अनि पन्या चेतसिक भनेको एउटै छ। त्यो त पन्या चेतसिक आएपछि त हामी चाहिँ के आर्य मार्गमा पुग्छौँ होला। सम्यक ज्ञानलाई यथार्थले जाने चेतसिक। यसरी 25 वटा के हो त शोभन चेतसिक। यहाँ चाहिँ कुशल चित्तसँगै उत्पत्ति हुने अरू पनि धेरै प्रकारका शोभन चेतसिकहरू छन् भनेर किताबमा लेखेको कुरालाई मैले अर्को किताब हेरेर भनेको है। तपाईले यसरी बुझ्नु। अब अरू पनि आउँदो रहेछ भन्ने चाहिँ यति थाहा पाउनु पर्यो। अब यो प्याराग्राफदेखि मैले यहाँ हाइलाइट गरेको यो प्याराग्राफदेखि अब नयाँ कुरा सुरु हुन्छ। यद्यपि चित्त र चेतसिक दुवै नाम धातु हुन् हैन। हुन त नाम धातु नै हो, नाम स्कन्द नै हो नि। नाम र रूप दुईटा परमार्थ मध्ये नाम परमार्थ नै हो, चित्त पनि चेतसिक पनि। तर तिनीहरूको स्वभाव तिनीहरूको गुण चाहिँ एउटै नभएर फरकै हुन सक्छ। एउटै नभएर फरक हुन्छ। अब चित्त र चेतसिकलाई यस्तो गहन कुरालाई कसरी जान्ने होला, कसरी यो सिक्ने होला भन्ने लाग्छ है। यो पढ्दाखेरि त कस्तो अलमल छ भन्ने कुरा कसरी होला भनेर पनि हुन सक्छ। चेतसिकहरूलाई कसरी थाहा पाउने त भन्ने कुरा हामीले आश्चर्य लाग्न सक्छ अरे। कसरी जान्ने यो मेन्टल फ्याक्टर। तर जान्नलाई हामी आफ्नै हाम्रो जीवनमा यो आइ नै रहेको छ। यो कहीँ गएर खोज्नु पर्दैन। हामीले ध्यान गर्यो भने त झनै राम्रोसँग स्पष्ट जान्छौँ। तर त्यसै पनि विचार गर्न सक्छ नि। मनमा अनेक कुराहरू खेलिरहेको हुन्छ। त्यही हो नि चेतसिक। मनको मेन्टल फ्याक्टर्स भनेर शब्द प्रयोग गरेको छ अङ्ग्रेजीमा। तर सामान्य भाषामा भन्ने हो भने त्यो त थट्स हो नि। थट्स मनमा आउने विचार। तर वास्तवमा जब चित्तमा कुनै परिवर्तन भएको हुने हामीले परिवर्तन भएको देख्यौं भने त्यही हो हामीले चेतसिकको लक्षण त्यही हामीले अनुभव गरेको हुन्छौँ। वास्तवमा चेतसिक भनेको अब कहाँ खोज्ने भनेर अल्मलिनु पर्दैन। चेतसिक हामी आफै अनुभव गर्न सक्छौँ। चेतसिकको लक्षण आफै अनुभव गर्न सक्छौँ। चित्तको लक्षण पनि हामी आफै अनुभव गर्न सक्छौँ। चित्त र चेतसिक अनुभव गर्नलाई सबसे राम्रो तरिका त ध्यान गर्ने हो। तर ध्यान नगरेको अवस्थामा पनि आफ्नो मनलाई आफ्नो चित्तलाई चेतसिकलाई हामीले अनुभव गरिरहेका हुन्छौँ। त्यहीँनिर खोज्ने है। अब त्यही कहीँ किताबमा पल्टाउने वा कहाँ गएर खोज्ने होइन। कसरी पत्ता लगाउने भनेर आश्चर्य मान्नु पनि पर्दैन। त्यो हाम्रो जीवनमा आइ नै रहेको हुन्छ। अनुभव गर्न सक्ने कुरा हो। यद्यपि यिनीहरूको भिन्न भिन्न लक्षणहरू भए पनि त्यो चाहिँ हामीले अनुभव गर्न सक्ने कुरा हो है। यो चाहिँ म एकचोटि हाइलाइट गर्छु। यहाँदेखि गएर यहाँसम्म यस्तै कुरा भनिएको छ किताबमा। यही कुरा भनेको छ। अनुभव गर्न सकिन्छ चेतसिकलाई भने। किन तिनीहरू भिन्न भिन्न लक्षणहरू हुन्छन् र त्यो लक्षण हाम्रो बदलिरहेको, कुन प्रभाव भएको, कुन बलियो भएको, यो सबै हामीले आफैले पछि चित्तको पछि आइरहेको त्यसको स्वभावको कस्तो विचित्रता हाम्रो जीवनमा हामीले आफैले पत्ता लगाउन सक्छौँ, अनुभव गर्न सक्छौँ।
चित्तको साथै लाग्ने पछि लाग्ने चिर्सिकहरूले चित्तलाई कस्तो विचित्र पार्छ भन्ने कुरो हामीले कहीँ गएर खोज्न जानु पर्दैन। हामीले आफैले आफ्नै अनुभवले साक्षात्कार गर्न सक्छौं। छिनछिनमै हाम्रो मनमा लोभ द्वेष चाहना बेचाहना आइरहेको हुन्छ छिनछिनमै। भनौँ मैले एउटा एक्जाम्पल दिउँ है। हामी चुप लाएर बसिरहेको ठाउँमा कसैले गाली गरेको शब्द सुन्यो भनौँ न, गाली गरिराखेको शब्द सुन्दाखेरि हाम्रो मनमा आयो कि यो त मलाई पो गाली गरिरहेको रहेछ भनेर मनमा आयो भने त्यो स्रोत विज्ञानले जान्यो कि यो सुन्यो शब्द अनि बुझ्यो कि यो संज्ञाले भन्यो तिमीलाई गाली गरिराखेको भन्ने बित्तिकै त्यहाँ द्वेष चित्त उठ्छ। मलाई यस्तो गाली गरेको भनेर द्वेष चित्त आइसक्या हुन्छ द्वेष चिर्सिकले। अनि फेरि पछि थाहा हुन्छ त्यो गाली गर्ने मान्छेले मलाई होइन अरूलाई पो भनिरहेको रहेछ भनेर जान्यो भनौँ। अरूलाई भनिरह उसले आफूलाई भन्ठान्यो। अरूलाई भन्ने बित्तिकै शान्त हुन्छ। मलाई भनेको होइन अरूलाई चाहिँ जे भनिनु हुन्छ। आफूलाई भने बेलामा रिस उठ्यो, त्यही शब्द हो, त्यही सुनेको पनि त्यही हो। छिनमै उसको चित्त चाहिँ द्वेष चित्तबाट सामान्य चित्त भइसक्यो। अनि फेरि उसले त्यो अर्को मान्छेलाई तिमीलाई त कहाँ भनेको, तिमी त यस्तो जाति मान्छे भनेर फुरङ्ग पार्यो भने तुरुन्तै उसमा लोभ चिर्सिक भइसक्छ। उसको लोभ चिर्सिक कस्तो, आफूलाई प्रशंसा गरोस् भन्ने खालको लोभ चिर्सिक। यसरी छिनछिनमै चिर्सिक र चित्त उत्पत्ति हुने विनाश हुने गर्दै जाँदाखेरि त्यो छिनछिनमै अर्को भएर जान्छ। यो कसरी छुट्याउने होला भनेर हामीलाई लाग्न सक्छ है। तर त्यही कुरा चित्त र चेसिकहरू यति छिटो उत्पत्ति र विनाश हुन्छ कि यति छिटो उत्पत्ति विनाश हुन्छ कि त्यसलाई बुझ्न साह्रै गाह्रो, कति कठिन होला भनेर हामीलाई पनि लाग्छ। अब त्यही कुरा चाहिँ यहाँ चाहिँ एउटा मिलिन्द प्रश्नको एक्जाम्पल दिएको छ। मिलिन्द प्रश्नको बुद्धले कसरी यो गर्नुभयो होला भनेर अचम्म मानेर त्यो मिलिन्द प्रश्नमा यही कुरा सन्दर्भमा लिएको छ। वास्तवमा हामीले अनुभव गरिरहेकै कुरा हो, चित्त र चेर्सिक जीवनमा आइरहेकै कुरा हो। तर हामीलाई यसलाई फाडेर अनुभव गर्न ध्यानको अनुभवले छुट्याउन नसकेको मात्रै हो। जीवनमा आइराखेकै कुरा हो है। किनभने हाम्रो जीवन नै परमार्थ धर्ममै हो नि। हाम्रो जीवन भनेकै नाम र रूप सत्यमै हामी हो नि। परमार्थ सत्य नै हो। हामी प्रज्ञप्तिले मात्रै हामी अर्कै भनि थाल्छौँ होइन। परमार्थ सत्यकै यो च्याप्टर हो। अनि बुद्धको ज्ञानले चाहिँ बुद्धले चेर्सिक र चित्त चेर्सिकहरू कसरी अनुभव गर्नुभयो होला, कसरी यति साह्रो कुरा सिकाउनु भयो होला भनेर अनि यही मिलिन्द प्रश्नको एउटा सन्दर्भ जोडेको छ। साह्रै रमाइलो छ। राजा मिलिन्दसँगको प्रश्नोत्तरको क्रममा भरन्त अरन नागसेनले मिलिन्दलाई यसरी सम्झाउनु भयो रे। नागसेनले ओहो भगवानले अत्यन्तै कठिन कार्य गर्नुभयो भनेर अनि मिलिन्द महाराजले भगवानले अत्यन्तै कठिन कार्य के गर्नुभयो भन्यो। अनि महाराज भगवानले बहुतै कठिन काम गर्नुभयो। यो अरूपी रूपै नदेखिएको आलम्बै नदेखिएको चित्त चेसिक धर्महरूलाई अलग अलग छुट्याएर यो स्पर्श हो, यो वेदना हो, यो संज्ञा हो, यो चेतना हो, यो जीविन्द्र हो, यो मनुष्यकार हो भनेर छुट्याउनु भयो। त्यो अति नै कठिन कार्य गर्नुभयो भनेर महाराजलाई भन्यो रे। अनि त्यसमा त मिलिन्द प्रश्नमा त हरेक ठाउँमा चाहिँ उदाहरण दिन्छ नि, उदाहरण। अनि महाराजले ल मलाई त्यो भगवान बुद्धले गर्नु भएको त्यो कठिन कार्य के हो मलाई उपमाबाट सम्झाउनुहोस् भनेर यो किताबमा लेखेको छ है। उदाहरण दिँदाखेरि मानव रे हे राजा होइन, एउटा मानिस ढुङ्गामा बसेर समुद्रमा गइरहेछ अरे। अनि त्यो समुद्रमा धेरै थरीको नदीबाट पानी जम्मा भइराखेको छ। धेरै नदीहरू एक ठाउँमा बसेपछि एक ठाउँमा मिलेर समुद्र बन्छ। अनि त्यो समुद्रको पानी हातमा लिएर जिब्रोमा स्वाद लियो रे। अनि के त्यसले त्यो पानी कुन नदीको भनेर भन्न सक्छ रे भनेको है। गंगाको पानी कि जमुनाको पानी कि अचिरावती कहाँको पानीको यो स्वाद भन्न सक्छ कि सक्दैन भन्दाखेरि त्यो त असम्भव छ भन्छ है, सकिँदैन। हो त्यसरी नै यस्तो जस्तो असम्भव जस्तो कुरो यो मानसिक धर्महरूको बीचमा छुट्याउनु त्यो भन्दा पनि कठिन कार्य हो भनेर भनेको छ। त्यसैले
चित्त र चेर्सिक दुवै परमार्थ धर्मलाई छुट्याएर बुझ्नु सजिलो काम होइन। त्यो कुरा चाहिँ हामीले यहाँनिर यसरी बुझ्नु पर्यो। चित्त र चेर्सिक दुवै परमार्थ धर्म हुन्। ती दुवैको आफ्नो आफ्नो लक्षण छ। हुन त परमार्थ धर्म नाम धर्म नै हुन्, तर लक्षण आफ्नो आफ्नो फरक छ। एउटा एक्लै उत्पन्न हुन्छ, जान्ने मात्र काम गर्छ, अर्को धेरै सँगसँगै आउँछ, त्यसको काम चित्तलाई रङ्गीन बनाउनु हो, यसरी नै आउँछ। तर यो सबै परमार्थ धर्महरू अहिले हामीले शब्दको आधारले बुझ्न बुझाउन प्रयास गरिरहेछौँ। शब्द कस्तो त नेपाली भाषा प्रयोग भइरहेछ। नेपाली भाषाको शब्दकोशमा भएको शब्दहरूकै आधारमा बुझ्न बुझाउन प्रयास गरिएको छ। चाहे नेपाल भाषामा गरोस्, चाहे नेवारीमा गरोस्, चाहे नेपालीमा गरोस्, चाहे हिन्दी अंग्रेजी जुनसुकै भाषामा व्यक्त गर्न खोज्दै पनि त्यो प्रयास मात्रै हुन्छ। त्यसलाई वास्तविक अनुभव गर्नको लागि त भगवान बुद्धले नै गर्नुभएको विपश्यना ध्यान नै मात्रै गरेर अनुभवको कुरा भयो। अनुभव जब यो अनुभव गर्ने कुरा भयो। तर हामी यहाँ चाहिँ हाम्रो विषय अभिधर्म पढ्ने भएकोले हामीले पढिरहेछौँ। यहाँसम्म चित्त र चेर्सिक भयो। त्यसपछिको यो जुन छ प्याराग्राफ जुन छ त्यो चाहिँ यहाँ किताबमा दिएको छैन। मैले यहाँ रूप परमार्थ भनेर लेखिदिएको छु। किताब कसैले पढिराख्नु भएको छ भने त्यहाँनिर आफ्नो पेन्सिलले रूप परमार्थ भनेर लेखिदिनुहोस्, हेडिङ लेखिदिनुहोस्। अब यो पुरै च्याप्टर परमार्थ धर्मको है। यहाँ म देखाउँछु, हेर्नुहोस् त। यो हाम्रो च्याप्टर परिच्छेद 1 यो परिच्छेद 1 चाहिँ हाम्रो परमार्थको हो हैन। हामी परमार्थ धर्मको च्याप्टर परिच्छेद 1 पढिरहेछौँ। त्यसैले अब परमार्थ धर्मको चित्त र चेर्सिक यहाँसम्म भनियो। त्यसपछिबाट सुरु गरेको चाहिँ परमार्थ रूप परमार्थको हुन्छ। अब रूप परमार्थ, रूप पनि परमार्थ धर्म नै हो है। मानसिक धर्मलाई मात्रै परमार्थ भनिएको होइन, भौतिक धर्मलाई पनि परमार्थ नै भनिएको छ। किनभने भौतिक तत्त्वलाई पनि जुन हाम्रो मंस आँखाले हामीले हेरिरहेका हुन्छौँ, त्यो जसरी देखिन्छ त्यो भन्दा बेग्लै सत्य त्यसमा छ। त्यसैले रूप परमार्थ। मानसिक धर्महरू मात्र होइन, भौतिक धर्महरू पनि छन् परमार्थ। भौतिक धर्महरू तेस्रो परमार्थ धर्म हो अभिधर्मको हिसाबले। अब अभिधर्म घोकेर पढ्ने विद्यार्थीहरूले तुरन्तै भन्न सक्छ रूप कतिवटा छन् भन्दा 28 वटा भनेर हामी भनिहाल्छौँ। 28 वटा रूप छन् भन्छौँ। अब त्यो 28 वटा छुट्याउने आदि सबै पनि अभिधर्मको थरली पढ्ने हो भने 6औं खण्डमा है रूप चित्त चेर्सिक अनि पकिनको विधि भूमि रूप 6 च्याप्टरमा रूप परमार्थको विस्तृतमा व्याख्या हुन्छ। त्यही कुरा चाहिँ अब यहाँ यो किताबमा यहाँनिर छ। यहाँ त परमार्थको हिसाबले मात्रै आएको हो, रूपको विस्तृत आएको होइन। रूप धर्मलाई बुझ्नलाई पहिले महाभूत रूप भनेर बुझ्ने, त्यसपछि उपादान रूप भनेर आउँछ। 28 प्रकारका चित्त हुन्छन् भने पनि ग्रहमा चाहिँ महाभूत रूप चतुर्महाभूतलाई पहिले बुझ्ने हो। अनि त्यसैबाट फेरि अर्को विभाजनहरू गरिन्छ। ग्रहमा के हो त त्यो त तपाईहरुले तन्नै भन्न सक्नुहुन्छ। कसैले अनम्युट गरेको छ भने भोलि आउनुहोस् त। चतुर्महाभूत पृथ्वी धातु तेजो धातु वायु धातु यसलाई नै भनेको पृथ्वी आपो तेजो वायु भनेर है। पृथ्वी धातु कडापन वा नरमपन, आप धातु हामीले यसलाई तरल पदार्थ भन्छौं, संयोग भने तेज धातु तापक्रम, वायु भनेको गति। यही कुरालाई चाहिँ म त विज्ञानको विद्यार्थी होइन, साइन्स पढ्ने विद्यार्थीहरूलाई थाहा छ है। यो के सलिडिटी, लिक्विडिटी अनि ह्युमिडिटी अनि मोसन भन्छ क्यारे है। फिजिक्सको विद्यार्थीहरूले त कण्ठ भन्छ। यो
भौतिक पदार्थको परमार्थ स्वरूप जुनसुकै रूपसँग पनि आउँछ यो। अनि यसलाई विस्तृतमा भन्ने बेला उपादाय रूप भनिन्छ। या किताबमा चाहिँ उपादान रूप भनिरहेको छ, प्रिन्ट मिस्टेक भएको छ। उपादाय यो शब्द हैन, उपादाय रूप अथवा उपादा रूप भन्छ, उपादान होइन, उपादा रूप, उपादाय रूप है यो। अनि 4 वटा महाभूत हो। अनि अर्को यसलाई विभिन्न किसिमले रूपखण्डमा पछि आउँछ। यसलाई धेरै तरिकाले वर्गीकरण गरेर बुझ्नुपर्छ। अब यहाँ त्यहाँसम्म नजाउँ, तर यहाँ रूपको यहाँ चाहिँ अब हामीले रूपको स्वभाव लक्षण बुझ्नु पर्यो। यो हेर्नुहोस् त, रूपहरू एक्लै कहिल्यै पनि उत्पत्ति हुँदैन। समय त छ है हाम्रो, रूपहरू कहिल्यै एक्लै उत्पत्ति हुँदैन अरे। चित्त एक्लै उत्पन्न हुने स्वभावको छ भने रूप एक्लै उत्पन्न हुने स्वभावको छैन। रूपहरू समूहहरूमा उत्पत्ति हुन्छ। यो कम से कम 8 प्रकारको रूप साथसाथै उत्पन्न हुनुपर्छ। पृथ्वी आप तेजो वायु वण्ड गण्ड रस ओज भन्छ के अरे, अस्तकलाप पनि भन्छ के अरे। यो डिटेलमा मलाई नि बुझ्नु। जब गतिको उत्पत्तिमा वायु उत्पत्ति भयो भने घनत्व संयोग तापक्रम सँगसँगै उत्पन्न भयो। त्यसपछि जस्तै उपादाय रूपमा पनि चक्षुन्द्रिय सोन घान जीवा काय अङ्गहरू उत्पन्न हुनलाई शब्द गन्ध वर्ण गन्ध रस वज है, रङ्ग शब्द गन्ध रस जस्ता गोचर रूपहरू पनि आउँछ, सँगसँगै आउने भनेर भनेको छ। भिन्न भिन्न किसिमको लक्षणहरू रूपको हुन्छ, तर त्यो समूहमा नै उत्पन्न हुन्छ। रूप र चित्त चेतसिकलाई बुझ्न चाहिँ अलि फरकै भिन्नै खालको किसिमले बुझ्नुपर्ने हुन्छ। रूपको भिन्न भिन्न लक्षणहरूलाई बुझ्न चाहिँ हामीले चाहिँ इन्द्रिय रूप पहिले बुझ्नु पर्यो। चक्षुन्द्रिय, श्रोत इन्द्रिय, घ्राण इन्द्रिय भनेर हाम्रो नाक कान जिब्रो शरीर मनद्वारा नै हामीले अनुभव गर्न सक्ने हो। अनुभव गर्ने नै यसको लक्षण हो इन्द्रिय रूपको। तर त्यो इन्द्रिय रूपलाई अनुभव गर्नको लागि त्यसलाई सुहाउँदो अर्को रूप पनि चाहिन्छ, त्यो पनि रूपै हो। अब रूप भन्दाखेरि सामान्य भाषामा रूप भनेको हाम्रो आँखाले देख्नेलाई रूप भन्छौँ, तर यहाँ अभिधर्ममा परमार्थमा त्यो आँखाले देख्ने अथवा हाम्रो हातले छुन सक्ने ट्यान्जिबल भन्छ नि, ट्यान्जिबल र इन्ट्यान्जिबल भने जस्तै ट्यान्जिबल कुरालाई मात्रै रूप भनेको होइन, अरू सबै खालको अब यो भौतिक पदार्थलाई। जस्तै अब शब्द भन्यो नि, अब शब्द के हो? शब्द पनि रूप हो। गन्ध भन्यो, गन्ध पनि रूप हो। रस भन्यो, रस पनि रूप हो। यसरी सबै रूपलाई रूप भनिन्छ। यो हाम्रो भौतिक आँखाले हेर्ने छुन सकिनेलाई मात्रै रूप भनिएको होइन। बोलचालमा चाहिँ भन्ने देख्ने कुरालाई मात्रै रूप भनेको होइन। शब्द मैले बोलिरहेको शब्द तपाईहरुले सुनिराख्नु भएको छ भने त्यो शब्द पनि रूपै हो। रूपलाई अर्थरी बुझ्नु पर्छ। अब रूप परमार्थलाई चाहिँ हामीले रूप त हामी बुझिहाल्छौं नि भन्ने जस्तो पनि लाग्छ। रूप भनेको आफ्नो आँखाले देखेको कुरा, भौतिक कुरा, अब फिजिक्सको विद्यार्थीले पनि जानेको कुरा यताउता भन्ने पनि रूप परमार्थलाई बुझ्नलाई पनि त्यसमा पनि हामीले सोच्दै नसोचेको कुराहरू आउँछ। पछि हामी रूपखण्डमा पढ्छौं होला हैन। पछाडी अब रूप अभिधर्मको अर्को अर्को परियतिमा अर्को ठाउँमा पनि अभिधर्म पढेर आउनु भएको हो। यो जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग यो पुस्तक बाहेक अन्य पनि हाम्रो सिलेबस अनुसार पढ्नु भएको होला। रूपखण्ड पनि पढ्नु भयो होला। र त्यसरी अब बोलचालमा अब रूप परमार्थलाई बुझ्नलाई हामीले यहाँ चाहिँ एउटा किताबले दिएको अनुसार टेबल अथवा शरीरलाई भनेको छ। एउटा टेबल अथवा शरीर हामीले देख्छौं, त्यो रूपै हो, त्यो एउटा सत्य नै हो। त्यो के हो त वास्तवमा त्यो टेबल भन्ने एउटा प्रज्ञप्ति सत्य भयो।
प्रज्ञप्ति पदार्थ भयो। तर त्यो टेबलमा के छ त? टेबलमा भएको लक्षण र शरीरमा भएको लक्षण एउटै हो। हेर्दाखेरि घनत्व छ, त्यसमा पृथ्वी ढाँटो छ। शरीर र टेबल प्रज्ञप्ति, शरीर भनेर भन्नुभयो, त्यो शरीर भनेर भन्यो, मान्छे भनेर भयो, त्यो परमार्थ होइन, त्यो प्रज्ञप्ति भयो। जब त्यो शरीरलाई टुक्रा टुक्रा पारेर त्यसलाई परमार्थ सत्यमा लान्छ, टेबललाई पनि टुक्रा टुक्रा पारेर परमार्थ सत्यतिर हेर्ने हो भने त्यो परमार्थ सत्य एउटै हुन्छ। टेबलमा रूप परमार्थ मात्रै हुन्छ भने अब एउटा मान्छेमा, एउटा सत्व प्राणीमा त्यसमा नाम परमार्थ पनि हुन्छ। तर नाम परमार्थ र रूप परमार्थलाई परमार्थ किसिमले नबुझेर नभनेर हामीले लौकिक किसिमले व्यवहारिक नाउँले मात्रै पनि भन्न सक्छौँ भने त्यो प्रज्ञप्ति भयो, परमार्थ भन्दा बेग्लै कुरा भयो। यसैले परमार्थको विषयमा यो परमार्थ, यो परिच्छेदमा परमार्थ हो, तर त्यो परमार्थ भन्ने कुरालाई हामीले गहनमा बुझ्न सकेनौँ, बुझेन, कहिले सुनेकै छैन भने त्यहाँनिर के गल्ती हुँदो रहेछ त? यहाँ पनि भन्यो है, यो नजानेसम्म हामीले यो मेरो शरीर म छु भनेर भन्छ, तर आत्मा भनेर ग्रहण गर्छौँ भन्यो। तर त्यो शरीर पनि म होइन, त्यो टेबल पनि मेरो टेबल होइन। त्यहाँ आखिरमा के बात बाँकी हुन्छ त? परमार्थ धर्म मात्रै बाँकी हुन्छ। त्यो वास्तविक सत्य धर्म त्यही हो। यहाँ परमार्थ धर्ममै छ है हामी। यसरी चित्त चेर्सिक रूप निर्वाणहरूमा अब यहाँबाट गइसकेपछि यो रूप परमार्थको कुराहरू यहीँनिर पृथ्वी ढाँटो, पृथ्वी शरीर त्यहाँ मात्रै छ। यो यहाँ चाहिँ हामीले बुझ्नु पर्ने, म पनि छैन, मेरो पनि छैन भनेर बुझ्नुपर्ने समय यहाँ कुरा छ। अब फेरि हेर्नुहोस्, अब यहाँबाट यो प्याराग्राफबाट फेरि अर्कै कुरा सुरु भएको छ। यो एउटा प्याराग्राफमा यहाँ हेतु सम्बन्धी कुरा छ। यो प्याराग्राफमा चाहिँ रूप परमार्थको कुरा यहीँसम्म मात्रै भनिएर त्यहाँबाट त्यो चित्त चेर्सिक रूप परमार्थहरू कसरी उत्पन्न भयो, किन उत्पन्न भयो, हेतुको कारणले उत्पन्न हुन्छ भनेर यहाँनिर संखार धर्म र विसंखार धर्मको कुरा छ। फेरि यो चाहिँ अलिक फरक किसिमले बुझ्नु पर्यो। उपयुक्त हेतु भएमा मात्र उत्पत्ति हुने। त्यहाँ उपयुक्त भनेको सुहाउँदो हेतु भएमा मात्र उत्पत्ति हुने यो चित्त चेतसिक तथा रूप परमार्थहरू। अनि यसलाई चाहिँ संखार धर्म अथवा संस्कृत धर्महरू, पालीमा संखार धर्म संखट भनेर भनेको छ। त्यो चित्त उत्पत्ति हुनलाई पनि त्यहाँ सुहाउँदो हेतु हुनुपर्छ। चक्षुन्द्रिय नभएको खण्डमा चित्त उत्पन्न, चक्षु ज्ञान उत्पन्न हुँदैन। रंग नभएको खण्डमा अब चित्तलाई सुहाउँदो त्यो रंग अथवा वर्ण भएन भने पनि त्यो दर्शन उत्पत्ति हुँदैन, चक्षु विज्ञान उत्पन्न हुँदैन। जस्तै हामीले आँखा बन्द गर्यौं भने त्यहाँ चक्षु विज्ञान उत्पन्न हुँदैन। यसरी सुहाउँदो खालको कारण जुटिएपछि मात्रै उत्पत्ति हुने हो यो परमार्थ धर्म। यहाँनिर यो कुरा चाहिँ जब हेतुहरू हुन्छन्, कारण हुन्छन्, अनि त्यो परमार्थ धर्ममा उत्पत्ति हुन्छ। अनि उत्पत्ति भइसकेपछि छिनमै फेरि विनाश हुने पनि यसको स्वभाव हुन्छ। उत्पत्ति र विनाश निरोध भएर जाने। हेतुको कारणले उत्पत्ति भयो, अनि त्यो उपाड भयो, एकछिन स्थितिमा रह्यो, त्यसपछि विनाश भयो। उत्पत्ति स्थिति विनाश। हेतुको कारणले निरोध हुनासाथ निरुद्ध हुनै पर्छ, तर त्यहाँ फेरि अर्को उत्पत्ति हुन्छ। यसैले अब यहाँ मैले शब्द भनिरहेको छु भने त्यही शब्द होइन, एउटा रूप देखिरहेछ भने त्यही रूप होइन, त्यो छिनछिनमा उत्पत्ति भइराखेको, विनाश भइराखेको यो पुरै प्याराग्राफमा चाहिँ यो परमार्थ धर्म, चाहे नाम धर्म चित्त चेर्सिक होस् चाहे रूप परमार्थ हो, त्यसको स्वभाव कस्तो हुन्छ त? उत्पत्ति विनाश हुने संखार धर्म भनेर दिएको छ। त्यो संखार
लौकिक सत्यले हेर्दाखेरि एउटै भनी ठान्छौँ, तर त्यो वास्तवमा एउटै होइन। यो एउटा उत्पत्ति भएर अर्को विनाश हुँदै एउटा सन्तति, चित्त सन्तति भन्छ, चित्त सन्तति जोडिँदै भिन्न भिन्न कुराहरू जोडिँदै आउँदाखेरि एउटै जस्तो देखिएको। यस्तोलाई उदाहरण दिँदाखेरि एउटा राम्रो उदाहरण यो उत्पत्ति विनाश एउटै किसिमले एउटा पनि होइन, त्यो हेर्दाखेरि एउटै छ भनेर देखाउनलाई दुईटा उदाहरण दिएको छ। हाम्रो समय त गइसक्यो। दुईटा उदाहरण मेरो मनमा झट्ट आयो। एउटा चाहिँ यो पंखाको उदाहरण दिइन्छ है। पंखालाई नचलाएको बेलामा त्यसमा 3टा पाता हुन्छ, तर जब त्यो पंखा पेशकरी चलाउँछ स्वार घुमेको एउटा धमिलो एउटा सेतो आकार देख्छौँ। त्यो देख्दाखेरि एउटै जस्तो देखिन्छ, तर त्यो वास्तवमा टुक्रा टुक्रा हो। त्यस्तै चेन सिक्रीलाई पनि भनिन्छ। त्यो सिक्री टुक्रा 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 जोडेर एउटा लामो टुक्रा हुन्छ। त्यो यहाँ छोएर यस्तो चलायो भने उता परको पनि चल्छ, तर एउटै हो नि। त्यो सिक्रीहरू जोडेपछि त एउटै सिक्री हो, तर एउटै पनि होइन, त्यो टुक्रा टुक्रा गाँसिएको हुन्छ। त्यसैले यो सन्तति उत्पत्ति विनाशको सन्तति हेर्दाखेरि चित्त पनि एउटै हो, रूप पनि एउटै हो भनेर हामीले यसरी ठान्छौँ, तर त्यस्तो होइन त। त्यस्तो स्वभाव के एउटा उत्पत्ति र विनाश हुने स्वभाव, र यसको उत्पत्ति हुनलाई पनि कारण चाहिन्छ, विनाश हुनलाई पनि कारण चाहिन्छ। हेतुको कारणले हुन्छ, हेतुको कारणले उत्पत्ति विनाश हुन्छ। यो कुरा छ यहाँनिर है। तपाईले नोट गर्नुहोस्, कि त यहाँ हाइलाइट गर्नुहोस् कि त आफ्नो कपीमा नोट गर्नुहोस्। मैले यो पटक पटक नोट गर्नुहोस् किन भनेको छु भने मेरो आफ्नै अनुभवले मैले अस्ति पनि सेयर गरिसकेँ। म परियतिको विद्यार्थी हुँदाखेरि यो किताब पढ्नलाई पहाड चढ्नु जस्तै गाह्रो छ, एकदमै गाह्रो, के पनि नबुझ्ने बाबा खेल्खा हुन्थ्यो मलाई। यो किताबको लेखकलाई फेरि गाली गरे होइन, त्यति बेला मैले आफैले मेहनत गरेन होला, अविधारमा राम्रोसँग पढिन होला। अनि गएर म मेरो गुरुआमा धर्मवती गुरुमासँग गएर पढ्ने, उहाँले सिकाउनुहुन्छ। उहाँले 2 शब्द बोलेपछि यसको पानाका पाना बुझ्ने। म अहिलेसम्म आफ्नो गुरुआमाको गुण बिर्सिन सक्दिनँ। अनि गुरुमासँग एकछिन बसेर उहाँले ए राउका छोरा ठेगा भनेर 2टा शब्द क्लु मात्र दिएपछि यसको पाना पाना बुझ्छ। मैले गुरुमासँग पढ्न पाएको मेरो भाग्य हो है। त्यसैले यो किताब सर जाँदाखेरि अनि ऱ्यान्डमली पढ्दाखेरि अलिक गाह्रो भइरहेको हुन्छ भने है। त्यसैले यो चिन्ह राख्दै नोट गर्दै गर्नुभयो तपाईँले जहाजमा प्रिपेयर गर्न सजिलो हुन्छ। र यहाँसम्म चाहिँ यो च्याप्टरले अर्कै कुरा भनेको छ। यहाँ यो परमार्थ अहिले उपयुक्त हेतु भएमा मात्र भनेर यहाँसम्म है। त्यो के देखेको त परमार्थ धर्मको स्वभावलाई देखाएको। अब त्यसपछि अब यहाँ निर्वाण परमार्थको कुरा छ। अब निर्वाण परमार्थ त अब हामीले गाह्रै कुरा हो। कसरी निर्वाण परमार्थको हामीले भने निर्वाणको भन्नुको त नि त चान्चु नि बोल्ने कुरा होइन। अब तर किताबमा लेखेकै अनुसार बोल्नु पर्यो। निर्वाण 4औं परमार्थ धर्म चाहिँ निर्वाण हो। निर्वाण भनेको क्लेशहरूको अन्त्य भएको अवस्था हो, असङ्ख्यत अवस्था हो। निर्वाणले लिने चाहिँ आलम्बन चाहिँ चित्त चेतसिक नै हो भनिन्छ है। रूप धातु होइन, यो चाहिँ नाम धातु नै हो। र उत्पत्ति विनाश स्वभाव भन्दा पनि बाहिर गइसक्यो। निर्वाण भनेको विसंखार धम्म हो। अब संखार धम्म होइन, विसंखार धम्म हो। यो असंस्कृत हो। के हो यसको आलम्बन? यसले चाहिँ नाम धातुहरू नि आलम्बन गर्छ। गोचरहरू यो यसरी सारांशमा यो भनेको छ। निर्वाण के हो, निर्वाण के हो भनेर भने साह्रै यो कठिन कुरा हो। निर्वाण भनेको के हो भन्दाखेरि शान्त। निर्वाणको लक्षण मात्रै हामी निर्वाणको लक्षण शान्ति है। शान्ति लक्षण निवाणं भन्ने छ क्यारे है। निर्वाणहरू भनेको शान्ति। अब यसलाई निर्वाणको यो पुरै प्याराग्राफ चाहिँ पढ्नु होला। निर्वाण भनेको असङ्ख्यत धर्म, नाम धर्म, उत्पत्ति विनाशबाट पनि पर भइसकेको, चित्त चेत परमार्थ धर्म जस्तो उत्पत्ति विनाश हुने पनि होइन, असंस्कृत धर्म हो। यस्तो ठाउँ हो निर्वाण भनेको है। त निर्वाणलाई कसरी भन्ने हो भने यसमा
सबै त मैले पनि त्यो 11 वटा नाम चाहिँ मलाई आउँदैन है, आदि नवसूत्रमा छ भन्छ। हामी सबै यो 11 वटा अग्नि ज्वालामा जलिरहेका हुन्छौँ भन्छ पृथकजनहरू। त 11 वटा अग्नि के हुन्, आदि नवसूत्र भनेको त थाहा छ मलाई, पढ्या बेलामा सम्झ्या छ, अहिले बिर्सिसक्यो। जे होस् हामी सबै राग अग्निले जलिरहेका हुन्छौँ रे। त्यो जलिरहेको अवस्था चाहिँ अहिलेको हाम्रो अवस्था हो भने त्यो जलिरहेको कुरालाई निभेको अवस्थालाई निर्वाण भनेको भन्न मिल्छ। निर्वाण भनेको राग अग्नि भस्म भइसकेको, आगो वारवार बलिरहेको एउटा अवस्था हो भने त्यो आगो निभ्यो, अब त्यो आगो फेरि बल्झेर आउने कुनै अवस्था बाँकी छैन भने बुझ्ने हो कि भने मलाई थाहा छैन। यसको लागि यो निर्वाण परमार्थ बुझ्नको लागि त हामीले के गर्नुपर्छ, मेरो विचारमा यो किताब यो प्याराग्राफमा लेखेको चाहिँ बुझ्नुहोस् र यसलाई राम्रैसँग फाडिकन बुझ्नु पर्यो भने हामीले हाम्रा श्रद्धेय भन्ते गुरुमाहरूकै सहयोग लिनुपर्छ होला है, त्यति गर्नु होला। मैले जानेको अनुसार म निर्वाणलाई एक्सप्लेन गर्न क्षमता पनि छैन। जे होस् राग अग्नि भस्म भइसकेको, त्यहाँ फेरि राग अग्नि फेरि बल्झेर आउने चान्स नभइसकेको अवस्था निर्वाण भयो। अब यसरी हामीले यो दुईटा क्लासमा चार परमार्थ परिच्छेद 1 लाई भ्यायौँ भन्नु पर्यो। अब के गर्ने, अब यति नै सकाउने हो कि अब अर्को चोटि भेट्दाखेरि परिच्छेद 2 सुरु गर्ने हो। यसमा चाहिँ अब 4 वटा परमार्थलाई नै बुझाइएको यो परिच्छेद 1 हो। अब तपाईहरुले यहाँ जाँचमा यो पढेर यसबाट सोधिने खालको प्रश्न उत्तरहरू गर्नु पर्यो भने सक्छौ जस्तो हुन्छ कि हुँदैन, नाम र रूप बीचमा के भिन्नता छ, चित्त र चेतना बीचमा के भिन्नता छ, यस्तो यही कुराहरू यही च्याप्टरबाट बुझ्नु पर्यो। अब यसको कन्डक्टर को हो, अब के गर्ने, यसलाई आजको क्लासलाई बन्दी त हुनुहुन्छ जस्तो छ, बर्यान बन्दी हुनुहुन्छ। हजुर धन्यवाद व्यक्त गर्न चाहन्छु र जो मार्फत र फेसबुक पेजबाट प्रत्यक्ष हेरिराख्नुभएका पढिराख्नुभएकाहरूलाई पनि सबैलाई धेरै धेरै साधुवाद अनुरोध गर्न चाहन्छु। म अहिले बुटुक्सको लागि म चाहन्छु, अहिले तपाईहरु के प्रश्न छ भने म यो फेसबुक लाइभ अफ गरेर म एन्ड गर्न चाहन्छु। तपाईलाई के प्रश्न छ भने तपाईले